बरु दाई आफै हिरो हिन्सिन हुनुहुँदो रहेछ त फेरि यता नहुँदा त नाक हेर्नु कत्रो चौतारीको बार पिपलुलाई भार ए माया पर पर के रमाइलो छ र गीत हिट भएपछि पैसा चाहिँदैन उड्न आफै उडिन्छ मेरो नमस्ते गर्ने स्टाइल चाहिँ हो क्या नमस्ते गरे के अरे म बाटो ल्याइसकेँ तपाईँहरूले त दोरी पनि हेर्नुहुन्थ्यो के अरे तर आज चाहिँ दोरी छैन है आज मसँग चाहिँ कुराकानी हो रमाइलो रमाइलो कुराहार्ने हो मुड फ्रेस पार्ने हो आज भोलि चाहिँ अब सबै गीतहरू ट्रेन्डिङमा छन् के अरे जुन गीत हेर ट्रेन्डिङमा फेरि आज भोलि कस्तो बसन्त दाइले मात्र खालि ट्रेन्डिङमा ल्याउने के यसो बाटुलीहरूलाई पनि ट्रेन्डिङमा ल्याउनु पऱ्यो क्या दर्शकहरू बसन्त दाईको नाम लिने बित्तिकै थाहा पाइसक्नु भयो अब चौतारीको बर गीत पनि हिटै हो यी गायक गायिकाहरू शब्द सङ्गीतकारहरू हुनुहुन्छ के अरे यतै यति राम्रो देखाइरहनु भएर चाहिँ छोपिरहनु पऱ्यो है अनि त्यसपछि हाम्रो शर्मिला दिदी हो कि होइन सुमित्रा दिदी अनि हाम्रो काले काले हिन्सिम हिन्सिम विक्रम परिवार दाई अर्को हुन्छ तपाईँ अहिले त झन् अनि फेरि कस्तो फेरि सिरियसली लिइहाल्ने तर पाटुलीको कार्यक्रममा स्वागत गरे सम्पूर्ण यो कार्यक्रम हेरेर बस्ने तमाम आदरणीय नेपाली लोकसङ्गीतलाई माया गर्ने सम्पूर्ण मनहरूप्रति मेरो साङ्गीतिक नमन कति मिठो बोल्न जानेको मेरो नि विक्रमको हो विक्रमले आमेले नमस्ते गर्दा कि यसरी हेर्नुपर्छ अरे यस्तो भनेको ठाडो हो अरे के भने यसरी हेर्नुपर्छ अरे यसलाई भन्छ संस्कारी भन्छ अरे के म धेरै संस्कारी छु अब के बोल्न चाहनुहुन्छ बोलिदिनुहोस् त दाई सर्वप्रथम त सूत्र टिभी हेरेर बसिराख्नुहुने तमाम आदरणीय दर्शक दीर्घहरूमा हामी सबैको चौतारीको बर टिमको चाहिँ हार्दिक नमन नमस्कार टक्राउन चाहन्छौँ हामी तिनैजना र आज हामी बाटुलीसँग अकस्मात भेट भयो ठ्याट्टै भेट भयो है खास हामी चाहिँ चौतारीको बरको विषयमा बोल्दैछौँ होइन सबैलाई नमस्ते सुद्र टिभी हेरेर बस्नुहुने सम्पूर्ण तमाम आदरणीय दर्शकबिनहरूमा हामी चौतारीको बर टिम लगायत म सुमित्रा तामाङ नमस्ते भन्न चाहन्छु तामाङ जस्तै हुनुहुन्न है कति राम्रो यो बाबै के जस्तो हुनुहुन्छ चुची चुची राई छेउ हौली पक्कै बाहुनी नाक हेर्दा थाउनी भन्ने त्यस्तो देख्छु त राम्रो अनि यो चौतारीको बोराले त खायो त कुप्लुकै टिकटक टिकटिक भन्नु त्यो चौतारीको बोरामा चाहिँ त्यो हाम्रो एकजना लक्ष्मी मल्ल भाउजू हुनुहुन्छ कि त्यो मान्छेले हेरेको हेरेछ मेरो जन्ममा त्यस्तो चाहिँ के रहेछ भन्नु आहा के अरे यसमा चाहिँ तर त्यस्तो छैन रहेछ लङ्का र शङ्काको कुरा रहेछ कि यसमा चाहिँ लेख्ने यता हो के अरे पहिला यताबाट सुधारमै लेख्ने चाहिँ नकुल ढकाल हुनुहुन्छ खास चाहिँ है गीतकारले जस्तो भावमा लेख्नु भएको छ अब त्यसलाई न्याय गरेर सङ्गीत गर्नु मैले सकेको छु कि सकेको छैन त्यो चाहिँ हजुरले मूल्याङ्कन गरिदिनु भएको छ होइन विक्रम भाइले असाध्यै मखमली स्वर गीतले चाहिँ न्याय गर्नुभएको छ बहिनीले धेरै राम्रो प्रतिक्रिया पाएका छ यसबाट पनि धेरै उत्साहित छौँ हामी अनि हाम्रो बसन्त दाइले राम्रो नाच्नु हुन्थ्यो कहाँ हाम्रो रामजी दाइले राख्नु भएको थियो दाइले नाच्नु भएको छ यता टुच्चो टुच्चो राखेर थोरै नाच्नु भएको छ रामजी दाई आउनु भयो भने पक्कै उहाँको बारेमा बोल्नुहुन्छ चिया हल्का चिया थप्ने चामलको पिठो लाउनुहुन्छ अनि यति राम्रो मुन्चे यो भएन क्या यति राम्रो मुन्चे भएपछि त आफै ननाचेर नि कहाँ हिरोले नचाउनु भएको
अब अर्को गीतमा चाहिँ नाच्ने, यो गीतमा चाहिँ हामीले सल्लाह गरेर नै सम्पदा दिदीलाई राखेको हो, सम्पदा दिदीलाई अर्को गीतमा चाहिँ हामी दुईजना हुन्छौँ है, दादालाई त छुटाउन मिल्दैन नि, छुटाउँदैन हामी। अनि यो कपाल कस्तो ठाडा पारे, त्यसलाई यतापट्टि गाह्रो गर्नुपर्छ है, यो भालेको सिउर हुन्छ नि यस्तो खाले, त्यसो देखिरहेछ र यसो देखाइदिनु त के हुँदैन, ठिक छ नाम अनुसार ठिक छ होइन, ठिक छ, म चाहिँ नीति लप परेको के हो र, लप परेको के हो र, गाउनु भएको मात्रै हो अपोजिट एउटा चाहिँ उसबाट, खास त्यतिले मात्रै त्यति आधारले मात्रै उहाँहरूलाई त्यो नभनिहालौँ, त्यही पनि उहाँले ठिक छ ठिक छ भनिदिनु भयो नि त, त्यही भएर यतिकै ठिक छ ठिक कस्तो होला पनि। अनि हाम्रो बसन्त दाईलाई नै किन रोज्नु भयो त्यो नि गीत गाउनलाई चाहिँ होइन, अरू कति धेरै पनि हुनुहुन्थ्यो, मैले अर्छु भन्दा नै त्यही तपाईँले भ्याटै गरिसक्नु भएछ, हामी अलि अगाडि भएछ नि तपाईँभन्दा, दाईलाई रोज्नको पछाडि दाईका सृजनाहरू हिजोदेखि आजसम्म आउँदै गर्दाखेरि निकै धेरै सृजनाहरू सुपर डुपर हिट छन् है नेपाली सङ्गीतमा, त्यही कारणले गर्दाखेरि उहाँसँग हामी जोडिन पाउने एउटा सबैभन्दा खुसीको कुरा, एउटा लक्की मोमेन्ट पनि हो, रोजियो फेरि काम पनि एउटा राम्रो भयो होइन, सबैलाई गर्ने काम र सबैलाई एउटा चिज एउटा न्याय गर्नुहुन्छ दाईले सिर्जनामा, त्यही कारणले गर्दा पनि दाईलाई विशेष गरी हामी रोजियो भनौँ न, चिया नखाँदा नि यति धेरै बोल्ने, तर अघिको चियामा चिनी थिएन दाई, हामी त्यतिकै खाएको, मैले त कहाँ चिया, मैले त अघि हाम्रो बसन्त दाईले मात्र सुटुक्क मिठो दुधको बाग्लो चिया खाएको हुन्थे, हाम्रो आमाले ल्याइदिनु भयो त्यो गाउँबाट, दाईलाई फेरि फोन आएको आएछ, दाईलाई कति जानु हतार जस्तो लागिरहेको मलाई, एकदम होइन तपाईँको बारेमा धेरै बोलिरहनु आज, दाईको बारेमा त मलाई सबै थाहा भइसक्यो, दाई पनि क्या त बाटुलीबाट जाने हो र, अब बाटुले मैले बिदा माग्नु पर्ने बेला भयो होइन, म अलि टाढा जानु पर्ने छ, सुमित्रा बहिनीलाई अमेरिकातिर जाने हो र, टाढा भन्नु नि त, टाढा नेपालको अमेरिकै हो त्यो, टाढै छ के, काठमाडौँको अमेरिकै हो, अलि टाढा छ, पल्लो टुप्पा पुग्नुपर्छ किर्तिपुरको होइन, त्यो भएको हुनाले अहिले बिदा मागे हुन्न, हस् जय होस्, 4 तारिकको बरको विषयमा अझै छलफल गरिराख्नु होला, थ्याङ्क यू भन्न चाहन्छु, बसन्तलाई छोडेर गइहाल्नु भयो अरे, छन्नै मन थिएन कि बुढालाई छोडिहाले, अब यो कस्तो पाले पाल भएको लुगा भएको थियो देखिने रहेछ भएन, यो लुगा हामी जस्तो सबै गर्मी छ नि त अहिले, गर्मी गर्मी भयो अरे भने त्यो भएन नि त, एयर कन्डिसनर त्यो भएन नि त, अनि यो 4 तारिकको बराले त बजारै पिटाहा त उतातिर त के हो, खुसी लागिरहेछ, सबैले राम्रो मानिदिनु भएको छ होइन, हामीले गाएको गीतलाई सबैले एप्रिसिएट गरिदिनु भएको छ, जे होस् खुसी छौँ है, एकदम के यता सोध्यो नि यता सोध्नु, अनि होइन बसन्त दाईसँग गीत हरेपछि चाहिँ सबैजना किन हिट हुन्छन्, तपाईँहरूले त्यही भएर बसन्त दाईसँग गीत हरेपछि चाहिँ हामी हिट हुन्छौँ भनेर हो कि क्या हो र, होइन है त्यस्तो त हामीलाई राम्रो सृजना चाहिएको थियो है, राम्रो सृजना चाहिएको हो, अनि राम्रो सृजना दाईले गर्नुहुन्छ होइन, त्यही कारणले गर्दा दाईसँग जोड्यौँ, अनि धेरै लाउँछ अरे भन्छन् के अरे, ठिकै मतलब अब अहिलेको यो जुन अहिले पछिल्लो क्रममा आएका गीत सङ्गीतको त्यो भिडियोदेखि लिएर अडियोको सबै चिजमा अलिक बढी खर्च छ नि त, त्यही कारणले गर्दाखेरि केही खर्च त छ होइन, अब केही पाउनको लागि केही गुमाउनुपर्छ, अब यो कलाकार गायिका गायिका गायक गायिकाहरूलाई त नि धेरै गाह्रो हुन्छ अरे भन्छन् के अरे, अब गीत यो रिकिट गराउनु पर्छ अरे स्टुडियोभित्र बसेर भन्छन्, रिकिट गराउन होला पनि उत्तिकै पैसा खन खन गर्नु पर्दैछ हातले गर्नु यसरी हात चातेर, अन्त त्यसपछि लाउँछ अरे परे आधी लाख त डुङडुङ्गै अडियोमै लाउँछ अरे, भिडियो बनाउनलाई त उसले त बाबा 4 लाख चाहिन्छ अरे भन्छन् के हो र, त्यस्तै तपाईँ अझै रेकर्डिङमा अझै धेरै लाग्छ,
रेकर्डिङमा अझ धेरै लाग्छ भनौँ न, मैले पनि गीत गाउनलाई छ एक लाख यो गोलभेडाको भाउ बढेको कामै लागेन पऱ्यो पैसा जति सबै यो कलाकारलाई दिँदैमा सकिने भएछ अनि कहाँबाट आने हामीले चाहिँ कहाँ कसरी कमाउने त नि यस्तै काम गरेर हाम्रो इन्टरभ्यू दिन्न हाम्रो साथीले त तिमी त अस्ति एउटा नायिका आउँदाखेरि त मलाई हरियो तितो नै तितो त्यो हाम्रो आमाले त त्यो के भन्छ तिते करेली पकाउँछन् के अरे होइन कहिले काहीँ यस्तो खाने नहुने गरी पकाउँछन् क्या तितो नै तितो हुने गरी यसो लु त नि अब नायिका जस्तो मान्छे स्ट्यान्डर्ड होला नि त चिया भनेर अब नायिका जस्तो मान्छे आइसक्यो त्यो स्ट्यान्डर्ड चिया हुन्छ भन्छ नि पिज्जा सिज्जा के होइन खाइदिएको त बरै ओहो के साह्रो तितो हुने होइन अनि त्यही भएर मैले बसन्त दाएर अघि बाक्लो दुधको चिया खुवाएर पठाएँ दाई खुवाएर खुवाउनु भएन बाक्लो चिया बाक्लो चिया खुवाउँछु कि हामीले घरतिर आउनु के अरे कालो भैँसी हुन्छ दुध चाहिँ सेतो हुन्छ फेरि कहिले आउनु त नि त्यसरी कहिले आउनुहुन्छ र मेरो घर त टाढा छ के अरे एक दिन लगाउँछ कहाँ कहाँ अघि दाइले भने जस्तै अमेरिकातिर भने जस्तै हाम्रो नि त्यस्तै टाढा छ क्या हो नि हजुरको घर कहाँ हो र मेरो घर नि टाढा छ नि त टाढो धारिङले टाढा छ नि त तपाईँको कपी गरिदिएको सबैले मलाई जिस्काउनु लागि बढी रमाइलो अनि कति रमाइलो गर्ने हो त नि अब 6 तारिकको भएर घन्काइदिउँ घन्काइदिने हो सुन्तल गाउनु छ सुरुमा गाउँछ है त सबैले मन पराइदिनु भएको छ टिकटकमा एकदमै भाइरल भएको शब्द म पिपलु तिमी हो मर मेरो मनाउने हो ते दिलमा घर मेरो चौतारीको बारा चौतारीको बारा पिपलुलाई भारा छैन पर पार मेरो पालो है अब कस्तो त मेरो त अनि कस्तो होला बसन्त थापा दाइले सङ्गीत गर्नुभएको छ है सँगै हामीसँगै हुनुहुन्थ्यो एकछिन अगाडि दाइ दाइले सङ्गीत गर्नुभएको छ नकुल दाइले शब्द कोर्नु भएको छ है आशिष अब्रन दाइले एरेन्जमेन्ट गरेको गीत हो यो सबैले सम्झिन्छु हाम्रो भिडियोको टिम मौसम भवाली करण जयशिर प्रवीण भट्ट दाई सबैलाई सम्झिँदै सबैले मन पराइदिनु भएको छ है टिकटकमा सबैभन्दा धेरै भिडियो बनाएको छ यसको अत्यन्तै धेरै खुसी पनि लागिरहेको छ त्यो देखेर जो हामी निकै मेहनत गरेर पनि गएको थियौँ त्यसैले जो सबैले मन पराइदिनु भएको छ एक टुक्का गाउँछ त्यही टिकटकमा अलिक बढी हिट भएको सबै टिकटिकमा हिट भएको मात्रै आउने हो के हो राम्रो हो के अरे मान्छेले पनि यस्तो भन्छन् हाम्रो शब्द चोरेर मैले बोल्छु नि त मेरो साथीहरू छन् मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बार पिपलुलाई भएर ए माया पर पार के रमाइलो छ र नजिक जानु रे नजिक छ त अझ धेरै जानु रे भन्दा बढी जानु ठाउँ नै छैन यहाँनिर ठाउँ दिए पो ठाउँ हुन्छ त के अरे मलाई शङ्का लागिरह के कुरामा शङ्का लगाइरह दुईजनाको यस्तो हो कि क्या हो भन्ने हामी एकदम क्लोज फ्रेन्ड चाहिँ हौ त्यस्तो लभ सपको न क्या त नि नभनेको छैन पढेन के अरे है जो पनि आउनुहुन्छ अङ्ग्रेजीमा बोल्दै हिँड्नुहुन्छ आफू चाहिँ यसरी त्यो लाटोले बिचार केही बोल्नु नबुझा जस्तो यसरी हेरेर बसाएछ गरेर हेरेर भन्नुपर्छ आफू पनि है अनि पढ्नु पऱ्यो नि त क्या अरे अब त के अरे नि अनि हाम्रो दाई आफै हिरो हिन्स हुनुहुँदो रहेछ त के अरे यता नराजा नाक हिँड्नु नि कत्रो भयो यतिकै भनिदिएको के अरे मकै के हो त नि नराजा अरे यता नाच्नुहुन्छ होला के अरे काले काले भए पनि हिँड्छ हुनुहुन्छ है फेरि अब यो गीतमा चाहिँ हाम्रो हामी किनभने नयाँ नयाँ थियौँ होइन नयाँ नयाँ पनि छौँ पनि हामी अहिले स्ट्रगल गर्दैछौँ अनि हाम्रो पहिला एल्बम मेरो पहिला एल्बम उहाँको त दोस्रो हो अनि दुईजनाको सङ्गीत किनभने अब अहिले नै ननाचिहालौँ किनभने पहिला गायन क्षेत्रलाई चाहिँ अलिक अगाडि बढाउँ
होइन त्यसपछि हिट भएपछि त यसै हिट होइन त्यसपछि मोडलिङ त गरौँला नि होइन त्यही सल्लाह गरेर चाहिँ अनि हामीले रामजी दाई अनि सम्पदा दिदीलाई राखेका हौँ। ए अनि हाम्रो सम्पदा रामजी दाई पनि अहिले चाहिँ पुरै सगरमाथा पुगिसक्नु म के अरे तपाईँहरू त टुप्पामा तपाईँहरू चाहिँ यहाँ यहाँ पुग्नु भयो के अब त्यहाँबाट माथि पुग्नु भाइ के अरे यस्तो गाह्रो छ भने यहाँबाट त्यही माथि पुग्नु त यो हिमाल चढ्नलाई त गाह्रो हुन्छ नि यस्तो यस्तो गरेर हिँड्नु पर्छ के अरे होइन अनि कस्तो भुलाइदिनु भयो बोल्दा बोल्दै अनि त्यसपछि के भन्छ रामजी दाईको कुरा राख्थ्यो अरे रामजी दाईलाई नचाउनु भयो के अरे हाम्रो सम्पदा बानिया दिदीलाई पनि नचाउनु भयो के अरे अनि पैसा त टन्नै लानुभयो होला के अरे लान्छ के अरे काम गरेपछि त होइन र ए आमा अनि यो गीत हिट भइसकेपछि त के अरे उठ्छन् रे कलाकारहरू गुड्छन् रे के अरे कता कता पुग्छन् रे पैसा टन्नै कमाउँछन् रे भन्छन् के अरे अब तपाईँहरूको चौतारीको वर्ग गीतले त खायो अब भ्याइ नभ्याइ होला पैसा कहाँ राख्ने हो त अब हामी पनि उठ्छौँ बिस्तारै है कहाँ हुने हो र साँच्ची त्यो के पखेटा हुन्छ र मजाले उठ्दो भएछ गीत हिट भएपछि पखेटा छैन हुन्न आफै उडिन्छ हनुमानसँग पखेटा थियो थिएन नि त तिम्रो त शक्ति हो नि त गीतको शक्ति गर्दा उडाउँछ भनेपछि जाँदै हो क्या उडेर उहाँ चाहिँ जाँदै हुनुहुन्छ मेरो चाहिँ केही समयपछि विदेश आइसकेँ त म बाटोलीलाई बाउले मोबाइल किन्दाखेरि नि एउटा आइफोन बोकिलाई चाहिँ कुन चाहिँ मनपर्छ राम्रो फोटो खिचाउ आउँछ अरे भन्छन् के कुन चाहिँ आइफोन त्यो एक दुई तिन चार कति धेरै उदो होइन नि धेरै हुन्छ महँगो ल्याइदिन्न धेरै पर्दैन अलिअलि महँगो त्यही 1,00,000 जति धेरै बिचरा मलाई आइफोन किनिदिनु कि उसले ब्याङ्कतिर खातातिर हाल्नु कि गीत गर्नु कि बिचरा कता जाँदै हुन्छ क्या हो यताबाट फुत्के त कुरो कता जाँदैछु प्रोग्रामको लागि कता लास्टमा एउटा र मात्र हटेछ भनेपछि तपाईँ उड्दै हुनुहुन्छ हजुर चाहिँ उड्ने तयारीमा हो म मेरो अलि समय लाग्छ जस चाहँदै हुनु त कलाकारहरू बन्न चाहिँ धेरै सजिलो रहेछ भारे अलिअलि यस्तरी गर्दै फिटेपछि त बाबा सिधै हिट बाबा कलाकार बन्न गाह्रो छ है अनि जब बने पछाडि चाहिँ सजिलो छ बन्न त धेरै गाह्रो छ है स्टाब्लिस हुन गाह्रो छ धेरै गाह्रो हुन्छ अनि अब कस्तो के चौतारीको बोरा के अरे आज म चाहिँ गीत पनि के आएको नि आलुको नि आहा गोलभेडाको नि आहा पिँडालुको नि आहा लौकाको नि आहा घिरौलाको नि आहा एउटा गीत नभएको त्यो तरकारी नभएको एउटा कुनै भन्नु त्यो तरकारी म पनि बसन्दैछ एउटा गीत आउनु पर्यो तरकारी बिना त गीतै नबन्ने होइछ क्या तरकारीले मान्छेलाई हिट बनाउँदो रहेछ त्यही त तर धन्न हाम्रो गीतमा त छैन है हाम्रो गीतमा तरकारी के पनि छैन तर चौतारी बढ्छ त्यो चौतारी वर्ष छ के अरे एउटा भनिदिनु न म सबैलाई सोध्छु इन्टरभ्यूमा होइन यसरी कुरा गर्दाखेरि कुन तरकारीको चाहिँ गीत बनाएन यसो हाम्रो दर्शकहरूले नि कमेन्ट गरिदिने म गीत आउने हो क्या अब अनि भनिदिनु न के हाँसिरा तरकारीकै गीत बनाउनु पर्छ भन्ने छ अरू तरकारीले हिट बनाउँदो रहेछ त के गएको गर्नु त नि तपाईँ चाहिँ फलफुलको बनाउनु भइसक्यो एउटा दाइले अस्ति आउँदाखेरि सहरतिर आउँदाखेरि स्याउले स्याउ ल्याइदिउँ कि केरा अरे सकिहाल्यो त्यो नि सकियो है अब कुखुरा ल्याइदिउँ कि खसी अरे बा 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 गीत एउटा मासुको पनि बन्द रहेछ केरा र स्याउको पनि बन्द रहेछ आलु र पिँडा बन्द रहेछ गाह्रो छ परे त्यही भएर गोलभेडाको भाउ पनि अहिले 1 केजीको चाहिँ 200 रुपियाँ पुगिसक्यो भनेपछि हाम्रो बाबुले त कमा खान अलिअलि अनि भन्नु त अब कस्तो गीत आउँछ यो धेरै परपरा हुन्छ जमाना अनुसार यसो लगाइदिएको होइन अलि तल सार्नु न देखि माथि माथि गइरह अलि म धोतीले यस्तो गर्थेँ भन्नु त अब कस्तो गीत लिएर आउने अब चाहिँ अब हेर्दै जाऊँ भर्खर चौतारीको गएर सार्वजनिक भएको छ होइन सबैले मन पराइदिनु भएको छ अब तिज आउँदैछ झट्टै तिजको लिएर आउँछु होला त्यसपछि बिस्तारै आउँछ सायद है मेबी गरिरहेको छौँ हामी गर्छौँ पनि होइन यो गीत सबै दर्शक श्रोताले मन पराइदिँदै गर्दाखेरि एउटा हौसला पनि मिलेको छ हामी अलिक बढी एक्साइटेड पनि छौँ होइन
हामीले गरेको काम एउटा सफल हुँदै गर्दाखेरि एउटा खुसी पनि मिल्दो रहेछ. त्यही कारणले गर्दाखेरि एउटा टिम वर्क त उहाँसँग गाउँदै गर्दाखेरि मलाई पनि राम्रो भएको छ, मलाई पनि राम्रो भएको छ होइन. त्यही कारणले गर्दाखेरि राम्रो हुन्छ कि भनेर हामी त्यो कल्पना गरिरहेका छौँ. सोचिराख्नुभयो अब यी भरे यो घडीको सुई त घुमेको घुमेको अट्दो रहेछ, अघि यहाँ थियो परे अहिले यहाँ पुगेछ. अब हामी जाम सुस्ताई बिर्सानेलाई सम्झाने जाम सुस्ताई बिर्सानेलाई सम्झाने भनेपछि अब हामी जाम सुस्तै गर्नुपर्छ क्या. हुन्छ कसरी भने हुन्छ अलि राम्रो छ भन्नु नि. अनि यसो हुन्छ नि मिठो बोली गुली यो चिनी हाले जस्तै बोल्नु नि हुन्छ. अरे हुन्छ मान्छे नि गुलियोहरू हुन्छ गरोस् आफैले सही हो होइन मिलनसार एकदम मिलनसार हुनुहुन्छ. ल ठिक छ नि त अब बाटुलीसँग कुरा गर्नुभयो के कस्तो लागेको नि अब थाहा छैन. एकदम रमाइलो एकदम रमाइलो एकदम इन्जोय गर्यौँ हामीले हाँसेर दाँत त झरेन नि. दाँत झरेको छैन कुरा नबुझेको कि मैले नबुझेको कुरा होइन. हजुर रुदाखेरि चाहिँ आँसु झर्ने आँदाखेरि चाहिँ किन दाँत झर्दैन त्यो त्यो खोइ सायद झर्न पर्ने है अब फेरि त्यो हाँस्दै बिच चाहिँ होइन त्यो जतिचोटि हाँस्यो त्यो चाहिँ दाँजो भने सकिएन सबै बत्तीचोटि हाँस्दा त सबै सकिन्छ सबैजना हाँस्दाखेरि त त्यो यी गर्दा त गिजा मात्र दिन्छ फेरि पछि हाँस्दाखेरि के झर्ने फेरि कपाल जाने होला नि त अब ल त नि अब हामी छुट्टी मलाई हुन्छ. अब हामी पनि त घर लाउनु पऱ्यो फेरि अलिक मार्छ नि घरतिर फेरि कडा है जति बेला पनि कोसँग कुरा जान्छस् र त भन्नुहुन्छ कि अरे होइन. अब फेरि मलाई पनि गाह्रो छ कि म त बसन्त दाई भएर मात्र आएको हौँ कि यसो भाला खुसारी गर्नलाई अब दाईको गीत त हिट छिन् छन् के अरे सालको पातको टपारी तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको शाबास भनै ल अब लाग्नु के भन्नु पर्यो नि त यसो दर्शकहरूलाई. बाटुलीजी एकदमै धेरै धेरै धन्यवाद सूत्र टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद. हाम्रो चौतारीकोबाट आएको छ नहेर्नु भएकोहरूले चाहिँ एकदमै हेरिदिनु होला. सुमित्रा तामाङ विक्रम परियारको आवाजमा बसन्त दाईको सङ्गीतमा नकुल ढकाल दाईको शब्दमा आएको छ सम्पूर्णलाई माया गरिदिनु होला. अनि थ्याङ्क यू सो मच हाम्रो बाटुलीजी यो ठाउँमा लिएर अलिकति धेरै खुसी बनाउनु भयो होइन. आमा गीतको बारेमा पनि धेरै बोल्न पायौँ. यो दर्शक श्रोताहरूको लागि हाम्रो लागि हामी एउटा नयाँ अनुहार हो नि त. त्यही कारणले गर्दाखेरि यसरी यस्तै मिडियामा आउँदै गर्दाखेरि यसरी बोल्दै गर्दाखेरि हामीलाई चिन्ने एउटा अवसर हुन्छ. त्यो अवसर यहाँहरूले जुटाइदिनु भयो. सूत्र टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी नयाँ आर्टिस्ट नयाँ कलाकार हामीले गरेका कामहरूलाई एकचोटि सर्च गरिदिनु होला खोज्ने होला जस्तो लाग्छ. त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला. यसरी दर्शन गर्नुहुन्छ